हेलो नमस्ते साथीहरु, के छ? धेरै दिनपछि म आज नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो भनेको काम सम्बन्धी हैन, आज चाहिँ हामीले अनलाइन कसरी अप्लाई गर्ने, अनलाइन कसरी काम खोज्ने त्यस बारेमा यो भिडियो लिएर आएको छु। अब हेर्न सक्नुहुन्छ मेरो यो एउटा इन्टरफेस खुलेको छ। यो तपाईहरुलाई पनि मैले पहिलो भिडियोमा भनेको छु। अब पहिलो भिडियोमा चाहिँ अलि धेरै प्रष्टै छैन, त्यही कारणले यो नयाँ एकदम क्लियर भिडियो लिएर आएको छु। यसमा चाहिँ तपाईले यो पेज खोल्नुको लागि dofe.gov.np टाइप गरेर यो पेज खोल्नु होला। म लिंक डिस्क्रिप्सनमा दिन्छु। अब लिंक डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। अब यहाँ खास मेन कुरा चाहिँ हामीले अनलाइन चाहिँ अप्लाई कसरी गर्ने भनेर धेरै साथीहरुले भन्नुभएको छ। अब हेर्न सक्नुहुन्छ यो एउटा इन्टरफेस खुलिसकेको छ। अब यहाँदेखि गएर हामीले वैदेशिक रोजगारीको खोजीमा क्लिक गर्नुपर्छ। यहाँदेखि हामीले यो क्लिक गर्यौं। क्लिक गरिसकेपछि यहाँनिर मेल छ, मेल सिलेक्ट गरौँ। अब फिमेल हुन्छ भने फिमेल सिलेक्ट गर्नु होला। यहाँदेखि अब हेर्न सक्नुहुन्छ कन्ट्रीको नाम, कति धेरै कन्ट्रीहरु छ तपाईको, कुन कन्ट्रीमा गएर तपाईले काम गर्न खोज्नुहुन्छ, कुन कन्ट्रीको लागि काम खोजीमा हुनुहुन्छ, यो सब यसमै छ। क्रोएसिया, साइप्रस, हङकङ, इजरायल, जापान, कुवेत, मलेसिया, मालदिभ्स, माल्टा, मरिसियस, रोमानिया, रसिया, युएई, युके, जापान सबै देशको छ। अब यहाँदेखि तपाईले कुन देशको लागि काम खोजी हुनुहुन्छ त्यो चेक गर्न सक्नुहुन्छ। म जस्तै अब जापानमा क्लिक गर्छु। हेर्न सक्नुहुन्छ जापान, सर्च खोजी गरौँ। खोजी गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यी जबहरु त कयौं छ तर सब एक्सपायर भइसकेको रहेछ। एउटा मात्र रहेछ 1 डे भएको होला। यसमा चाहिँ तपाईले यो कुन काम हो, कस्तो खालको काम हो, एक्सकेभेटर मसिन, हेभी मसिन चलाउने वाला रहेछ। अब यो काम चाहिँ मन परेछ भने जापानको लागि अब यहाँनिर गएर भ्यू डिटेल्समा जानु। भ्यू डिटेल्समा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सबै डिस्क्रिप्सन हुन्छ, सबै चीज हुन्छ, यहाँनिर सबै डिटेल्सहरु हुन्छ। कुन मेन पावरले हायर गरिरहेछ, कम्पनीको नाम के हो, कुन कम्पनीले लग्न खोजिरहेछ मान्छे, अनि लट नम्बर, स्यालेरी, मेल पुरुष कति मागेछ सब मेन्सन भएको हुन्छ यसमा। अब यहाँदेखि चाहिँ हामीले अनलाइन चाहिँ कसरी अप्लाई गर्ने त्यसको बारेमा कुरा गरिरहेछौँ। यो अप्लाई गर्नुभन्दा अघि तपाई धेरै साथीहरु जापान भन्दै धेरै साथीहरु कयौं एजेन्टको हातदेखि फस्नु भएको छ अनि धेरै पैसा तिरेर डुब्नु भएको छ। यस्ता नहोस् त्यही कारणले मैले यो भिडियोको यो जापान कन्ट्री सिलेक्ट गरेर तपाईले यो अनलाइन यही विदेशिक रोजगारको वेबसाइटदेखि तपाईले यहीँदेखि मेन पावर खोजेर यही मेन पावरमा गएर डाइरेक्ट कुरा गरेर मजाले कामको लागि अप्लाई गर्न सक्नुहुन्छ। यस्तो दलालको हातमा नफस्नु होला। अब ल हामीहरु अगाडि कुरा गरौँ। अब अप्लाई कसरी गर्ने, अप्लाई गर्नुको लागि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अप्लाई अनलाइन लेखेको छ। अप्लाई अनलाइन गर्नुको लागि हामीले यहाँनिर अप्लाई अनलाइन गर्नु। अप्लाई अनलाइन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुलेको आउँछ। यस्तो त हैन, पहिला तपाईको लगइनको अप्सन हुन्छ। लगइनमा अब मेरो चाहिँ लगइन भएन किनकि मैले यसमा भर्खर अप्लाई गरेको थिएँ, त्यही कारणले भएन। म अर्को काममा देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर अप्लाई लेखेको छ। अप्लाई, यहाँ गएर अप्लाई गर्नु होला। अप्लाई हुने बित्तिकै तपाईको यो अप्लाई भइसकेको हुन्छ। म अर्कोमा देखाइदिन्छु तपाईहरुलाई अर्को कामको लागि कसरी अप्लाई गर्ने भनेर। वैदेशिक रोजगार, यहाँनिर मेल सिलेक्ट गर्छु। अर्को कन्ट्रीको लागि साइप्रसको लागि हेरौँ। अब यहाँनिर हेर्नु 7 दिन बाँकी छ। वेटर वेट्रेस खोजिरहेछन्। यहाँनिर ल अब यो काम मलाई मन पर्यो। अब यहाँदेखि म अप्लाई अनलाइन गर्छु। यो पनि हेर्न सक्नुहुन्छ अप्लाई भइसकेको छ। मेरोमा पहिलेदेखि लगइन छ, त्यही कारणले लगइन गर्नुको लागि तपाईले आफ्नो पासपोर्ट नम्बर र एउटा पासवर्ड हुन्छ, त्यो पासवर्ड हालेर लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खोलेर आउँछ अप्लाई अनलाइन। अब यहाँदेखि गएर तपाईले सिधै डाइरेक्ट अप्लाई गर्नु होला। अप्लाई गरिसकेपछि तपाईको अप्लाई भइसकेको हुन्छ यो। अनि त्यहाँदेखि गएर अब तपाई गर्नुभयो भने फोन गर्छन्। अब तपाईले यहीँदेखि फोन गर्न चाहनुहुन्छ भने अब नम्बर हुन्छ यहाँनिर, नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। अब तपाईहरुले अरु कुनै कुराहरु सोध्नु छ भने मलाई कमेन्टमा भनिदिनु होला, म कमेन्टमा जवाफ दिनेछु। आजको लागि यति मात्रै। हस्त, धेरै धेरै धन्यवाद। अब अर्को नयाँ भिडियोमा भेटौँला।